नमस्ते, म मासपुष्प एफएमबाट। हजुर नमस्ते। यति बेला मसँग हुनुहुन्छ पर्यटन युवा व्यवसाय समाजसेवी सामाजिक अभियन्ता र खेलाडी पनि हुनुहुन्छ। उहाँ पर्यटन युवा व्यवसाय पनि हुनुहुन्छ, ढाका टोपी रेस्टुरेन्टका सञ्चालक महेश अर्याल सरसँग छु। यति बेला यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। सर, यहाँको परिचय। नमस्ते, म महेश अर्याल, ढाका टोपी रेस्टुरेन्ट सञ्चालक एन्ड होटल फेवाबिच। म यहाँको लोकल बासिन्दा है भन्दा पनि हुन्छ तपाईँलाई। र एउटा व्यवसायको हिसाबमा भन्नुपर्दा ढाका टोपी रेस्टुरेन्ट मेरो मूल व्यवसाय। यति बेला हाम्रो देश अथवा विश्व नै कोरोनाको लकडाउनमा थियौँ हामी, यति बेला केही सहज पनि भएको छ। यहाँहरू चाहिँ पर्यटन व्यवसाय भइराख्दा कतिको असर पर्यो यहाँहरूलाई व्यवसायमा? सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। किन भन्दा आज हामी जतिकै एउटा व्यवसायीले यी कुराहरू तपाईँहरूमाझ एउटा यो तपाईँको यो मिडियामाझ राख्न पाउँदाखेरि साह्रै नै खुसी लाग्यो। र यो तपाईँको COVID-19 त हामीलाई त धेरै असर परेको छ सर, यो व्यवसायको हिसाबमा भन्नुपर्दाखेरि। तपाईँको विश्वव्यापी रूपमै फैलिएको यो एउटा COVID-19 विश्वका हरेक आज शक्तिशाली राष्ट्रहरूलाई एउटा चाहिँ जुन एउटा असुरक्षाको महसुस गराएको छ। र हाम्रो यस देश नेपालले अलिकति यो एउटा क्षेत्रबाट हेर्नुपर्दाखेरि त हामी त धेरै सुरक्षित छौँ यो अरू क्षेत्रहरूको लेखिँदै हेर्दाखेरि। हाम्रो व्यवसायको रूपमा भन्नुपर्दा त सर साह्रै गाह्रो छ, किन भन्दा हामी एउटा कस्तो गाह्रो भयो सर, कस्तो खालको गाह्रो? अब हजुरलाई एक्ज्याक्टली कस्तो खालको गाह्रो भन्नुपर्दा भन्दाखेरि, एक त हामी एउटा यो रोग लाग्ने हो कि हामीलाई चाहिँ लागेर चाहिँ हामी पनि एउटा मृत्युको अवस्थामा जान सक्छौँ कि भन्ने कुरा एउटा डर लाग्यो। अर्को कुरा चाहिँ हाम्रा घरमा चाहिँ बुबा आमाहरू बिरामी बुढापाकाहरूलाई रोगले सताउँदाखेरि चाहिँ यो रोगले त झ्याप्पै अट्याक गरेर केही ठुलो दुर्घटना पो निम्तिन सक्ने हो कि भन्ने खालको चाहिँ असर पर्यो सर। यति बेला हाम्रो पोखरा महानगरी कुरा गर्नु, स्थानीय सरकार छ, पर्यटन व्यवसायलाई के कति सहयोग गर्यो सरकारले? जस्तै कि अब कर छुटका कुरा भए, ब्याज मिनाएका कुरा भए, बत्तीका बिलहरू चाहिँ अब छुट भयो कि भएनन्? जस्तै कि अब यहाँहरूले त पक्कै अब ब्याङ्कबाट ऋण निकालेर गर्नुभएको त किस्ताको तिर्ने कुराहरू अलिकति पछि हट्यो कि हटेन? यहाँहरूलाई के कस्तो सहयोग छ स्थानीय सरकारको? हजुरले राम्रो क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो। यसमा मैले हजुरलाई भन्नुपर्दाखेरि हामीलाई एउटा महसुस भएको कुरा के नै छ भन्दाखेरि, तपाईँको यो यस देशमा एउटा तपाईँको केन्द्र सरकार छ, प्रदेश सरकार छ, एउटा स्थानीय सरकार छ। म हजुरलाई भन्नुपर्दाखेरि हामीलाई चाहिँ एउटा सरकार भएको महसुस एउटा फिल भएको अवस्था चाहिँ एक तरिकाबाट हेर्दाखेरि चाहिँ एउटा चाहिँ एउटा फिल भइरहेको छ। हेर्नुहोस्, अब हामी एउटा युवाहरू एउटा व्यवसायमा एउटा यो एउटा आबद्ध भएर आज हामीले यो पर्यटन व्यवसायलाई गर्दाखेरि चाहिँ मलाई एउटा तरिकाबाट हेर्दाखेरि चाहिँ मलाई सरकार भएको महसुस फिल भएको छैन। हेर्नुहोस्, हामी जतिको युवाहरू आज व्यवसाय गरिराखेको छौँ, देश विदेश नगइकन आज हामी जस्तो एउटा म आज एउटा 32-33 वर्षको युवा भएँ, त्यो युवाले आज यहाँ मैले चाहिँ तपाईँको चाहिँ करोडौँवटा लगानी गरेर एउटा ब्याङ्कसँग लोन खाएर आज मैले चाहिँ यहाँ चाहिँ यत्रो आज के अरे एउटा प्रोजेक्ट बनाएर चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि मलाई चाहिँ एउटा सरकार भएको महसुस फिल भएको छैन। किन भन्दा हरेक गाह्रो भइरहेको छ यो अवस्थामा, एउटा देशव्यापी रूपमा देशले लकडाउन गरिरहेको छ, त्यो बेलामा तपाईँको ब्याङ्कहरूले तपाईँको चाहिँ फोन गरिराख्ने, हेर्नुहोस् होइन, अब हाम्रा समस्याहरू नबुझिदिने होइन, यी खालका गाह्रा समस्याहरू भएको कारणले गर्दाखेरि मलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार भएको एउटा महसुस चाहिँ भएको छैन। तपाईँले सरकारलाई के सन्देश दिन चाहनुहुन्छ? जस्तै कि अब तपाईँ त एउटा यो पर्यटन व्यवसाय, तपाईँ जस्तै पर्यटन व्यवसाय अरूलाई पनि यो कुराहरू त असर परेको छ नि त, सरकारलाई स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? म स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई के भन्न चाहन्छु भन्दा, म एउटा युवा व्यवसायी भएको नाताले एउटा नेपालमा हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन् आज विदेशिनु परेको छ। ती युवाहरू विदेश नगइकन नेपाल सरकारले नै तिनीहरूलाई प्रोटेक्ट गरेर केही लोन मिना गराएर लोन दिएर आज चाहिँ व्यवसायहरू चाहिँ सञ्चालन गर्नलाई चाहिँ एउटा सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एउटा चाहिँ सरकारलाई चाहिँ म विनम्रता गर्न चाहन्छु। र हामी जस्ता युवाहरूलाई विदेश नपठाएर, विदेशमा होइन नेपालमै केही उब्जानी गर्नको लागि एउटा हामीलाई चाहिँ एउटा सरकारले चाहिँ एउटा चाहिँ एउटा सरकार भएको एउटा चाहिँ अनुमति गराएर हामीलाई चाहिँ एउटा चाहिँ केही कुरामा चाहिँ हामीलाई चाहिँ एउटा राहत अथवा केही कुरामा चाहिँ हामीलाई साथ दिएर हामीलाई चाहिँ अगाडि बढाउनलाई म सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु। स्थानीय सरकार छ, यहाँलाई कस्तो खालको यति बेला जस्तै अब लकडाउन पनि
खुलेको अवस्था छ र आजबाट रेसनहरू पनि खुल्ने कुरा छ यति बेला जस्तो यो रेसन खुल्ने क्रममा यहाँ स्थानीय सरकारले यो हामीले गरेको अन्तर्वार्ता सरकारले सुनिरहँदा यहाँहरू पर्यटन व्यवसायले ठ्याक्कै यति बेला के सहयोग गर्दाखेरि यहाँहरूलाई ठिक हुन्छ सहयोग हुन्छ म यसमा के भन्छु भन्दा हजुरले राम्रो प्रश्न गर्नुभयो म यसमा स्थानीय सरकार सरकारलाई फेरि के भन्छु भन्दाखेरि हामीले यसरी आज ऋणधन गरेर यो व्यवसाय सञ्चालन गरेका छौँ एउटा पर्यटन व्यवसाय सञ्चालन गरेका छौँ यसमा चाहिँ म एउटा सरकारले एउटा वातावरण एउटा राम्रो बनाइदिन सकेको होस् एउटा पुलिस प्रशासनहरूबाट सिक्युरिटी राम्रो गरिदिन सकेको होस् एउटा व्यवसायीहरूले चाहिँ सरकारलाई कर तिरेर एउटा व्यवसायीहरू चाहिँ आफ्नो स्वतन्त्रपूर्वक गर्न पाइएको होस् भन्ने चाहिँ म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु हामी जस्तो युवाहरूलाई एउटा नयाँ नयाँ तपाईँको चाहिँ देश विदेशमा हेर्नुहोस् आज युवाहरूले कस्ता कस्ता खालका तपाईँको चाहिँ एउटा व्यवसायहरू सुरु गरेका हुन्छन् तर हाम्रो देशमा हेर्नुहोस् युवाहरूले व्यवसाय गर्दाखेरि चाहिँ एउटा खिल्ली उडाउने यो युवाहरूले चाहिँ केही गर्न सक्दैन भन्ने यी परम्पराहरू छन् यी परम्पराहरूलाई पनि म नेपाल सरकारले स्थानीय सरकारले सबै सरकारलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसलाई चाहिँ एउटा नयाँ ढङ्गले नयाँ परिवर्तन तरिकाले पर्यटन व्यवसाय सञ्चालन गर्न चाहिँ एउटा अर्थबुद्धि दियोस् भन्ने म चाहन्छु जस्तै कि अब यो लकडाउनमै छौँ हामी आजबाट रेसन खोल्ने भन्ने कुरा पनि छ यहाँको रेसन पनि अब भोलि पर्सिबाट खुल्छ हामी विश्वास गरौँ र जस्तै कि यति बेला के अब ब्याङ्कका कुरा ब्याङ्कले किस्ता मागेको कुरा छ कि छैन ब्याज मागेको के छ यहाँहरूको अब यसमा मैले हजुरलाई भन्नुपर्दाखेरि खास ब्याङ्कले चाहिँ सहकारी राम्रै गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अब ठिकै छ छैन तपाईँहरू जतिको व्यवसायहरू आज चाहिँ एउटा सेटल भएर राम्रो गर्नुभयो भने हाम्रो ब्याङ्क पनि सेटल हुन्छ भनेर उहाँहरूले त्यस्तो खालको हौसलाहरू दिनुभएको छ जस्तै अब कोभिड 19 अब मान्छे के भयो भने बाँच्न नै ठुलो भयो आफ्नो स्वास्थ्य नै ठुलो भयो भनेर अब हामीले अब नेपाल सरकारले लकडाउन गर्यो हरेक कम्पनीहरू हरेक व्यवसायहरू बन्द गर्यो त्यति बेला तपाईँकोमा काम गर्ने कामदार त अवश्य हुनुहुन्थ्यो उहाँहरू तपाईँले कसरी सहयोग गर्नुभयो मैले उहाँहरूलाई राम्रो तरिकाले भन्नुपर्दाखेरि हजुरलाई चाहिँ उहाँहरू कोही स्याङ्जाको कोही पर्वतको कोही काठमाडौँतिरको आफ्आफ्नो जिल्लातिरको हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले चाहिँ मैले सक्दो उहाँहरूको सबै भरिपूर्ण त मैले गर्न सकिनँ मैले आफ्नो खुबीबाट मैले सक्नुपर्ने यो ढाका टोपी रेस्टुरेन्टकोबाट मैले सक्नुपर्ने कुराहरू चाहिँ उहाँहरूलाई मैले आफ्नो तरिकाले व्यवस्था गरेर उहाँहरूलाई घर घर पठाउने काम गरेँ र उहाँहरूलाई अहिले गाह्रो छ स्थिति परिस्थिति पहिला आफू बाँच्नु पऱ्यो र अरूलाई बचाउन सकिन्छ आफू सेफ ल्यान्डिङ हुनु पऱ्यो स्टे सेफ घरमा बस्नु पऱ्यो भनेर उहाँहरूलाई मैले आफूले जे जति जानेका कुराहरू थियो जे जति गर्नुपर्ने सहयोगहरू थियो ढाका टोपी रेस्टुरेन्टको तर्फबाट मैले उहाँहरूलाई सुरक्षित बस्न एउटा मैले चाहिँ उहाँहरूलाई त्यो कुरा अप्नाएँ भाडामा लिएर रेसन सञ्चालन गर्दै हुनुहुन्छ यो व्यवसाय घरबेटीले भाडा छुट गर्नुभयो त त्यो विषयमा हजुरलाई भन्नुपर्दाखेरि मेरो घरबेटी बुवाहरूसँग कुरा भइरहेको छ उहाँहरूले राम्रै सहकार्य गर्नुभएको छ मलाई लाग्छ हामीले पनि अब एकतर्फी मात्रै कुरा गरेका छैनौँ उहाँहरूको पनि एकतर्फी कुरा छैन र हाम्रो मात्रै एकतर्फी कुरा छैन हामीले दुईवटा कुरालाई नै सहमति गरेर हामी चाहिँ अहिले अगाडि बढ्ने कुरा सहमति भएको पनि छ र मलाई लाग्छ हाम्रो अरू अरूको व्यवसायमा भन्नुपर्दा अब कस्तो खालको हुनुहुन्छ के हुनुहुन्छ त्यो चाहिँ मैले एक्ज्याक्टली भन्न सकिनँ मेरो एउटा घरबेटीको तर्फबाट भन्नुपर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ राम्रा कुराहरू राम्रा प्रस्तावहरू बिजनेसका कुराहरू उहाँलाई राख्दाखेरि मलाई उहाँले चाहिँ केही राहत गर्नु छ भन्ने म विनम्र अनुरोध पनि उहाँलाई गरेको थिएँ र उहाँले चाहिँ मलाई पक्कै पनि केही छुट गर्नुहुन्छ भन्ने म त्यो आशामा बसिरहेको छु जस्तै तपाईँ आशामा बसिराख्नु भएको छ कि अब केही भाडा छुट गर्नुहुन्छ भोलि त अब भनौँ न अब को 30 दिनपछि व्यापार त राम्रो होला अब पहिलाकै दिनमा होला उहाँले फेरि होइन अब तपाईँको व्यापार पनि राम्रो हुन लागिसक्यो मलाई चाहिँ भाडा चाहिँ पुरै दिनुपर्छ बरु बिस्तारै बिस्तारै दिनुहोस् तर पुरै दिनुपर्छ भन्ने पनि कुरा आउला नि होइन त्यस विषयमा के भन्नुहुन्छ त्यो विषय हुन आवश्यक छ नि त हो तपाईँले राम्रो कुरा गर्नुभयो त्यो विषयमा उहाँले त्यस्तो खासै नराम्रो कुराहरू गर्नुभएको छैन उहाँले चाहिँ राम्रै कुरा गरेर ठिकै छ हामी सहकार्य गरेर अगाडि जाउँला अहिले हामीलाई मात्रै होइन यो देशभरि यो विदेश तपाईँको त्यो विश्वव्यापी रूपमा फैलिएकोले यो COVID-19 असर गरिरहेको छ हामी चाहिँ एउटा सहकार्य गरेर हातेमालो गरेर अगाडि बढाउँला भनेर उहाँले चाहिँ त्यो प्रस्तावहरू राख्नुभएको छ जस्तै म तपाईँकै रेसनको बारेमा कुरा गरेँ जस्तै कि रेसनको नाम चाहिँ ढाका टोपी एकदम राम्रो राख्नु भएको छ हजुर एउटा नेपाली पहिचान पनि हो यो ढाका टोपी भनेको हजुर हामी सबैलाई थाहा नै छ रेसनको नाम नै ढाका टोपी राख्नुको उद्देश्य र ग्राहकलाई दिने सुविधा कस्तो हुनेछ हजुरले
राम्रो प्रश्न गर्नुभयो. मेरो एउटा यो ढाका टोपीको विषयमा सोधिदिनु भयो मलाई, म तपाईँलाई धेरै धन्यवाद दिन्छु. एउटा ढाका टोपीको तर्फबाट, एउटा अनरको तर्फबाट पनि मेरो विशेष ढाका टोपी रेस्टुरेन्ट राख्नुको नाम अर्थ के हो भन्दाखेरि, आज तपाईँको विश्वमा म एउटा दुई तिनवटा राष्ट्रहरू पनि घुम्न गएँ र मैले वहाँनिर धेरै नामहरू पढेँ, धेरै नामहरू हेरेँ. एउटा चाहिँ गुगलमा सर्च गरेर पनि मैले हेर्दाखेरि म एउटा नेपाली भएको नाताले, म एउटा नेपाली युवाक नै भएको नाताले, नेपालमै बस्ने एउटा भएको, एउटा नेपालमै एउटा पर्यटन व्यवसाय गर्ने एउटा मेरो इच्छा आकाङ्क्षा भएको कारणले गर्दाखेरि मैले एउटा नेपालको राष्ट्रिय ढाका टोपी एउटा चाहिँ त्यो मैले मेरो आफ्नो सोचाइ मात्र नभएर कि राष्ट्रको एउटा राष्ट्रिय टोपी हो भनेर नि मैले यो ढाका टोपी राखेको हो. यो ढाका टोपी रेस्टुरेन्टको मेरोमा के यसको चाहिँ तर्क छ भन्दाखेरि, तपाईँको मेरो रेस्टुरेन्टको प्रत्येक टेबलमा चाहिँ ढाका टोपी राखिएको छ. अहिले मैले यो रेनोभेसन गर्दैछु, मेरो रेस्टुरेन्ट भोलिबाट सुचारू हुन्छ. मेरोमा मेन फेसिलिटी भनेको तपाईँको प्रत्येक टेबलमा कुनै गेस्टहरू आएर बस्नुहुन्छ भने उहाँले टोपी एउटा चाहिँ एउटा निशुल्क पाउने, उहाँले चाहिँ लगाएर फोटो खिच्नु मिल्ने त्यो एउटा व्यवस्था छ. र अर्को व्यवस्था चाहिँ नेपाली हो हामी र ढाका टोपी रेस्टुरेन्ट भनेको एउटा तालको बिचमा खोलिएको छ, छेउमा खोलिएको छ. मान्छेलाई एउटा फिल र एउटा पहिचान के होस् भन्दा वीर गोर्खाली हो हामी, एउटा नेपाली ढाका टोपी रेस्टुरेन्ट भनेको रेस्टुरेन्टमा पनि परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ मैले यो मेन चाहिँ यो चाहिँ यसको नाम चाहिँ ढाका टोपी रेस्टुरेन्ट राखेको. यहाँको रेस्टुरेन्टमा खानाहरू कस्तो कस्तो प्रकारको पाइन्छ? हाम्रोमा मैले अघि नै भनिसकेँ तपाईँलाई, म फेरि पनि भन्छु, रेस्टुरेन्ट ढाका टोपी हो र हाम्रोमा प्रायः नेपालकै चिज, नेपाली अर्ग्यानिक चिजहरू चाहिँ पाइन्छ हाम्रोमा. भोलिबाट पाइन्छ? हजुर हजुर, भोलिबाट. हजुर, तपाईँ जतिको युवाहरू विदेशमा डलर कमाउन हाँकिएका छन् हामीलाई यो कुरा थाहा पनि छ, तपाईँ ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ, कतिको सहज छ? राम्रो प्रश्न गर्नुभयो तपाईँले. नेपालका हरेक युवाहरू आज तपाईँको हरेक अन्तर्वार्ताहरूमा सुन्दाखेरि पनि आज 80 लाख युवाहरू विदेश छन् भन्ने कुराहरू सुनिएको छ. तपाईँले राम्रो प्रश्न गर्नुभयो, मलाई दुःख लाग्छ त्यो विषयमा. आज हामी जतिको एउटा युवाले नेपालमै एउटा केही गरियो भने, नेपालमै एउटा केही उब्जियो भने मलाई के लाग्छ भन्दा, नेपालको हरेक कम्पिटिसनले गर्दा हरेक नेपालीहरूले चाहिँ एउटा चाहिँ महसुस गर्न पाउँछन्, नेपाली युवाले नै व्यवसाय गर्दाखेरि, नेपालमा नै गर्दाखेरि चाहिँ आज मेरो फ्यामिलीले, मेरा रिलेटिभहरूले सबैले चाहिँ केही राम्रो गर्न सक्ने र म एउटा घरमै खेलेर आफ्नो देशमै मातृभूमि यो आफ्नै माटोमै खेलेर चाहिँ केही गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ यो तपाईँको नेपालमै बिजनेस गरेको मेरो यो पहिलो प्रायोरिटी. अर्को प्रायोरिटी मैले हजुरलाई भन्नुपर्दाखेरि, एउटा विदेशमा गएर तपाईँको अर्काको एउटा गुलामी गरेर, एउटा तपाईँको चाहिँ 12 घन्टा 15 घन्टा काम गरेर तपाईँको 10,000 एउटा 15,000 कमाएर आफ्नो फ्यामिली पाल्न सकिन्छ भने, तपाईँको नेपालमै 12 घन्टा 15 घन्टा काम गऱ्यो भने त हामीले नेपालमै एउटा सुन फलाउन सकिन्छ जस्तो लागेर मैले चाहिँ नेपालमै एउटा चाहिँ यो परिश्रमका साथ, यो दुःखका साथ मैले यो रेस्टुरेन्ट सञ्चालन गरेको. यो ढाका टोपी रेस्टुरेन्ट चलाइराख्दा र तपाईँको होटल बिच पनि रहेछ, तपाईँ यो दुइटै व्यवसाय गर्दा तपाईँ खुसी हुनुहुन्छ? म एकदमै सन्तुष्टि छु, किन भन्दा म आफू ह्याप्पी छु, म आफै बिजी पनि हुन्छु होइन, किन भन्दा रेस्टुरेन्टमा बसेर कामहरू गर्दाखेरि मलाई एउटा आफ्नो, म एउटा यो लाइनको नभए तापनि, मैले अर्को लाइनको काम गरे तापनि, अहिले मैले एउटा यो पर्यटन व्यवसाय एउटा रेस्टुरेन्ट होटल सञ्चालन गरेको नाताले भन्नुपर्दा म अहिले चाहिँ खुसी नै छु यसमा. हजुर, खुसी हुनुको मुख्य कारण के हो? म किन भन्दा बिजी, तपाईँको मान्छे बिजी हुन पाइसकेपछि केही कुरा नि तपाईँको चाहिँ फ्री हुँदैन, त्यो कारणले म बिजी नै हुन्छु, घरि तल घरि किचन, घरि तपाईँको चाहिँ माथि तल माथि गर्दाखेरि मेरो अलिकति यो धेरै स्टेपहरू छ, यसले गर्दाखेरि म तल माथि बिजी भइरहेको हुन्छु है, धेरै साथीभाइहरू आउनुहुन्छ, त्यसरी नै म आज ह्याप्पी नै छु. जस्तै अब युवा पर्यटन व्यवसाय त धेरै नै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के सूचनामूलक एउटा के भन्न चाहनुहुन्छ कि, जस्तै कि अब सरकारले आजबाट खोल्ने पनि भनेको छ, अब कसरी गर्दा राम्रो हुन्छ? धेरैजनाले बेची पनि सकेको कुरा छ, केहीले चाहिँ अब किन्ने पनि कुरा होला, केहीले बन्द पनि गरेर गइसक्नु भयो, हो यस्तै भयो, यसमा के भन्न चाहनुहुन्छ? हो, राम्रो प्रश्न गर्नुभयो. यसमा म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ अब कुनै नयाँ व्यवसाय गर्नुहुन्छ र त्यो व्यवसाय छोडेर तपाईँ चाहिँ एउटा पर्यटन व्यवसायतिर तपाईँ एउटा हातहाल्न खोज्नुहुन्छ भने, प्लिज तपाईँले स्टडी गरेर मैले चाहिँ के गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, त्यो विषयमा तपाईँले क्षतिप्राप्त
खेती प्राप्त सॉरी खेती प्राप्त शिक्षक अब पर्यटन व्यवसाय में लगे गुरु वहाँसंग सलाह लीएर तब यह विषय के तब को पर्यटन व्यवसाय में हाथ हाल मैं पक्की राम्रो जो लगता शिक्षा को ज्ञान न भईकन तो शिक्षा में आपू चाहे हम्फाल्दा खेल पक्की तब दुख पाँच जस्ट लगे मैं अंतिम में भन्न चाहूँ म अंतिम में हजुर को ये एफएमला मब को न्यूजला म धन्यवाद दिन चाहूँ साढ़ा हेरा बस्त दर्शक मेरे धीरे ये ढाका टोपी को तर्फब नमस्ते भन्न चाहूँ अहिले भर्खर सरकार ने निर्णय करें तब को लकडाउन चाहे तोड़े इसलिए हजुरला फिर विनम्र अनुरोध भन्न चाहूँ तब घरम बसर या तब बाहर हिड़ा डुले हो रेस्टुरेंट में होटल में बस्ता हो तब सेफ गए होइन आफ्नो चाहिँ सोचा अपनाएर मास्क लाएर सेनिटाइजर लाएर यो एउटा कोभिड 19 लाई चाहिँ भगाउने एउटा चाहिँ एउटा भित्रबाटै एउटा इनर्जी निकालेर तपाईहरुलाई चाहिँ म त्यो भन्न चाहन्छु होइन अब तपाई पनि यसरी हिँडिराख्नु भएको छ म पनि यसरी व्यवसाय सञ्चालन गर्छु भनिराखेको छु भोलिबाट मैले चाहिँ एउटा राम्रो सेक्युरिटीको साथ चाहिँ गर्न सकेको हुँ भनेर सुरक्षा अपनाएर सबै कामकाज चाहिँ फेरि पहिलाको जस्तै हुन सकेकोस् भन्ने म उहाँहरुलाई चाहिँ म यो विनम्र अनुरोध गर्न चाहन्छु।